आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष एवं जीटीए का सभा का प्रमुख कार्यपाल अनित थापा को उपस्थिति में सिमलबाड़ी का धेरै परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को झंडा थामेका छन्। यस अवधि अम्बटे लङ्ग्यू समष्टि सभासद कल्पना प्रधान, सुकुना पानीघट्टा समष्टि सभासद परेश तिर्की, सभासद श्याम शेर्पा, कनम्रशैली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ट्रेड युनियन सभापति जेवी तामाङ, खरसाङ महकुमा सभापति एवं जनसम्पर्क अधिकारी सुभाष प्रधान, सुकुना पानीघट्टा समष्टि सभापति नितिन छेत्री लगायत केन्द्रीय सदस्यहरूको पनि व्यापक उपस्थिति रहेको थियो। याद रहोस्, आजको यस समर्थन कार्यक्रममा विशेष गरी गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट 400 जनाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको पार्टीको पक्षबाट दावी गरिएको छ। अनित थापा जिन्दाबाद, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद। मञ्चमा उपस्थित हुनुभएका र आजको सभापति नितेन छेत्रीज्यूलाई खदा अर्पण गर्ने म निवेदन गर्दछु। साथै कल्पना प्रधान, एक्जिक्युटिभ मेम्बर वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट अफेयर्स, साथै केन्द्र समिति ट्रेड युनियनका अध्यक्ष, यसरी नै प्रेसिडेन्ट प्रकाश सन्यासीलाई पनि खदा र झन्डा प्रदान गर्दै म निवेदन गर्दछु। अशोक लाकडा, बिरसाय असुर, महेश नकेसिया, पेत्रोस उरा र यसरी नै जिएनएलएफ नारी शक्ति उहाँको नारी मोर्चाबाट रिङ्कु सिंहलाई पनि झन्डा ग्रहण गरिदिने म अनुरोध गर्दछु। यसरी नै प्रेसिडेन्ट प्रकाश सन्यासीलाई पनि खदा र झन्डा प्रदान गर्दै म निवेदन गर्दछु। अशोक छेत्री, अशोक लाकडा असुर, महेश नगेसिया, पेत्रोस उराव, जोडले बजाइदिउँ होला। अब हामी एक भइरहेको छौँ र यो एउटा ऐतिहासिक घटना हो। यसरी नै पैनी कुमारी जिनेलेबाट रवि सिंह, रोशन विश्वकर्मा र अनिल मालपाडिया तपाईँहरू पनि उहाँलाई पनि झन्डा र खदा लगाइदिने अनुरोध गर्दछौँ। रवि सिंह, रोशन विश्वकर्मा, अनिल मालपाडिया वा तिनैजना जिएनएलएफ पैनी कुमारीबाट, पैनी कुमारी जोत र यो जिएनएलएफ साथै गोर्खा जनमुक्ति मोर्चाको सम्पूर्ण पदाधिकारी अधिकारीगण आजदेखि भारतीय गोर्खा
प्रजातान्त्रिक मोर्चाको परिवारमा सामेल भएकोमा हामी खुसीको साथ उहाँ सबैलाई न्यानो स्वागत गर्दै गोर्खा जाति कोचे मेचे सबै समूह आज हामी एकबद्ध भएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रीमान अनित थापाको कर्मशैली र उहाँले जुन कर्म गर्दैछ उहाँको प्रशासनीय कार्यमा हातेमालो गर्दै अगाडि बढ्नको निम्ति हामी सबै तत्परता रहेका आजको मिलन सभामा हजुरहरूलाई सर्वविदितै भएको कुरो हो, विगतको दिनमा श्रीमान अनित थापाकै नेतृत्वमा पहाडमा शान्ति बहाली गरेर जुन प्रकारको चिया श्रमिकहरूको निम्ति आज शान्तमय वातावरण ल्याएर खटिखाने मजदुर दाजुभाइहरूको निम्ति जुन प्रकारले उहाँले कार्य गरिरहेको छ उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। समर्थन भन्दामा एउटा एकता मञ्च जस्तो लाग्यो, हुनु पनि 2007 राजनीतिकमा यात्रा सुरु गरेको हामीले र सिमलबाडीमा धेरैपल्ट आयौँ हामी र धेरै इलेक्सन पनि हामीले लड्यौँ देख्यौँ तर हतपतै रुलिङ पार्टीले इलेक्सन जितेको चाहिँ मैले थाहा पाइनँ सिलेक्सनमा सिमलबाडीमा रुलिङ पार्टीलाई हतपतै सिमलबाडीको मान्छेले कहिले पनि भोट दिने एउटा चलनै थिएन, जहिले पनि रुलिङ पार्टीको गीत जान्थ्यो। पहिला जिएनएलएफले पहाडलाई रुल गर्दा सिपिएमलाई भोट दिएर पठाउँथ्यो, गोजामुमु आयो गोजामुमुलाई रुलिङ पार्टी थियो त्यति बेला गोरामुमुपट्टि लाग्यो, यो पालि चाहिँ सबै रुलिङ पार्टीमा आयो। तर यो रुलिङ पार्टीमा आउनुमा हाम्रो कल्याण बागदास भाइ र प्रकाश सन्यासीको एउटा ठुलो हात छ, उनीहरू एउटा यङ इन्टरप्राइजिङ लिडर रह्यो, उहाँहरूले बुझ्यो अब हामी कता जाँदा के गर्दा सिमलबाडीको विकास हुन्छ। हेर्नुहोस् अब ट्रेड युनियन त अब हामीले पहिला अब जेबिडब्ल्युसित हाम्रो अहिलेदेखिको सम्पर्क होइन, अगाडिदेखिकै हामी जतिखेर एसपिडब्ल्युको अब आज भनौँ भन्दा त अब एसपिडब्ल्यु अब हाम्रो फर्मर भयो, एसपिडब्ल्युको होइन भनौँ भन्दा चाहिँ एसपिडब्ल्यु अब भूतपूर्व भयो, तर एसपिडब्ल्यु जतिखेर हामीले गर्दैथ्यौँ त्यतिखेर पनि जेबी दाजु पनि हामी सँगसँगै नै एसपिडब्ल्युको प्रेसिडेन्ट नै हुनुहुन्थ्यो र उहाँसित हाम्रो एसपिडब्ल्यु चलाउँदा पनि जस्तो तालमेल थियो र मलाई अहिले लाग्छ हामी उहाँसित राम्ररी नै काम गर्नु सक्छौँ र ट्रेड युनियनलाई जुन प्रकारले हामीले अगाडि चलाउँथ्यौँ त्यसरी नै हामी चलाउँछौँ र अघि भन्यौँ नि हामीले नयाँ पुरानोको सोच, त्यो नयाँ पुरानोको सोचलाई चाहिँ हामीले छोड्नुपर्छ। सङ्गठनलाई अगर बढाउने हो भने चाहिँ सङ्गठनको पछाडि कार्यरत हुनुपर्छ र नयाँ पुरानो गरेर चाहिँ एकअर्काको खुट्टा तानातान चाहिँ गर्नु हुँदैन।